4वटा गाडी छ यसमा 6 जना केटाहरूको चाहिँ यहाँ गाडी सबै केटामा बसिरहेको छ के छ रमाइलो छ एकदम ठीक छ तिमी बस्ने त्यहाँ तिमी छुट्यौ रवि सिजन यस्तो बाटा मुक्त हिँड्छ यार यो रविमा काम छैन यार रूप से झरना हामी होटल आइपुग्यौँ होटल सनराइज झोला झोला खाके रे फाल्यो फाल्यो जोमसुङ घुम्दै है वाकमा हामी चाहिँ जोमसुङको पुल हाउस जाँदैछौँ है अब चाहिँ यात्रा मुक्तिनाथतिरको भागा न उयो छिटो
हेलो गुड मर्निङ फ्रम मार्फा मेरो पछाडि देख्न सक्नुहुन्छ हाम्रो मार्फाको स्याउबारी हामी बसेको होटल एट मार्फा। सो अब चाहिँ हामी फर्किन लागेको हाम्रो मुस्ताङको टुर सकिन लागेको छ।